तपाईँ सुन्दै हुनुहुन्छ रेडियो तहल्का 91.9 मेगाहर्ज। संवादको विषय जे पनि हुन सक्छ, समय अनुसारको विषय वस्तु, सामाजिक, आर्थिक, राजनैतिक, शैक्षिक पक्ष विपक्ष बीच तर्क सहितको संवाद। कार्यक्रम समय संवाद हरेक दिन बेलुका 6:30 बजे र पुनः प्रसारण बिहान 6:30 बजे रेडियो तहल्का 91.9 मेगाहर्जमा। नमस्कार, कार्यक्रम समय संवाद, म डिलिराज राउत। कार्यक्रम समय संवाद हरेक दिन बेलुकी 6:30 बजे रेडियो तहल्का, अनलाइन तहल्का.com, हाम्रो अनि फेसबुक पेज रेडियो तहल्काबाट पनि एकैसाथ प्रसारण हुने गर्दछ। कार्यक्रम समय संवादमा हामी विभिन्न विषयमा संवाद गर्ने गर्दछौँ। समय समयमा उठ्ने गरेका विषयवस्तुमा केन्द्रित रहेर गरिने समय संवाद भोलिपल्ट बिहान 6:30 बजे पनि यही रेडियो, यही अनलाइन, यही फेसबुक पेजबाट लाइभ प्रसारण हुने गर्दछ। हामी आज नेकपा एमाले भित्र देखिएको विवादका विषयमा बहस गर्दैछौँ। नेकपा एमाले मात्र होइन, नेपाल कम्युनिस्ट पार्टी भित्र देखिएको एउटा खालको समस्यालाई लिएर आजको विषयवस्तु हामीले केन्द्रित गरेका छौँ। त्यसैभित्रको एउटा पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र पनि दुई पार्टी अथवा दुई धारमा विभक्त दुई सङ्गठनमाथिदेखि तलसम्म विभिन्न व्यक्तिलाई पार्टीमा रहेका नेताहरूले कारबाहीपछि फेरि सङ्गठन निर्माण यस्तै गतिविधिहरू एमाले भित्र भइरहेका छन्। नेपाल कम्युनिस्ट पार्टीको एउटा नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको एउटा समूहले तथा एउटा माधव नेपाल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी एमाले आज सल्यान जिल्लामा कमिटीको पुनर्गठन गरेको जानकारी दियो। यसैसँग सम्बन्धित रहेर तत्कालीन नेकपा एमाले छँदाका पनि सचिव, अहिले पुनर्गठित नेकपा एमालेका पनि सचिव रमेश गौतमसँग आजको संवाद गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद दिदी। आराम हुनुहुन्छ? आराम छु एकदम। आराम त हुनुहुन्छ, तर फेरि पनि पार्टी पुनर्गठन पुनर्निर्माण यस्तैमा ध्यान जाँदैछ है, दिनहरू बित्दैछन्। होइन, अब यो राजनीति भनेकै यस्तै कुरा हो। किनभने राजनीतिमा यस्तो निर्माण, गठन, पुनर्गठनको प्रक्रियाहरू निरन्तर चल्ने प्रक्रिया हो। तपाईँले भने जस्तै म आराम भए पनि नेपालको कम्युनिस्ट आन्दोलन र खास गरी नेकपा एमाले भित्र अहिले केही समस्याहरू जुन देखिएका छन्, त्यसले गर्दा राजनीति चाहिँ अलिक अस्वाभाविक ढङ्गले अगाडि बढिरहेको चाहिँ सत्य कुरा हो। जस्तो पार्टी पुनर्गठन भन्नुभएको छ, अब यो पार्टी पुनर्गठन भइसकेपछि तपाईँले गर्ने के हो त? होइन, अब यस्तो हो, हामीले सल्यानमा जुन पार्टी पुनर्गठनको कुरा आज गऱ्यौँ, तपाईँहरूलाई थाहा छ नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादीका बिचमा जब पार्टी एकीकरण भयो, पार्टी एकीकरण भइसकेपछि हामी नेकपाका कार्यकर्ता भएका थियौँ। त्यो 2075 साल जेठ 3 गते नेकपा एमाले र माओवादीको बिचमा एकीकरण भयो र पार्टी एउटा भएर हामी नेकपाका कार्यकर्ता भयौँ र नेकपाको सङ्गठन हामीले अगाडि बढायौँ। त्यही बिचमा तपाईँको चाहिँ पार्टीभित्र केही असमझदारीहरू पैदा भए। खास गरिकन पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले संसद जब भङ्ग गर्नुभयो, पार्टीभित्रका केही असन्तुष्टिहरू मिलाउन नसकेर, त्यसपछि चाहिँ त्यो संसद भङ्गलाई चाहिँ हामीले गलत हो भनेर भन्यौँ र अदालतले पनि त्यसलाई गलत ठम्याइ गरिदियो। त्यसपछि अगाडि आउँदाखेरि अहिले फेरि फागुनको 23 गते जसरी तपाईँको चाहिँ सर्वोच्च अदालतले फेरि तपाईँको ऋषि कट्टेलको पार्टीलाई आधिकारिक नेकपा भनेर नेकपा एमाले र नेकपा माओवादी पुरानै ठाउँमा फर्किएको भनेर घोषणा गर्यो। त्यो पुरानै ठाउँमा भनेर घोषणा गरिसकेपछि अदालतको त्यो कदम चाहिँ ठिक कि बेठिक भन्दाखेरि त्यो कदम चाहिँ हामीले गलतै भनेका छौँ। यद्यपि त्यसलाई फेरि हामीले मान्नुपर्ने सर्वोच्च अदालतको निर्णयलाई हामीले मानेका छौँ र सिरोपर गर्दै हामी नेकपा एमालेका कार्यकर्ता भनेर त्यही दिनदेखि हामी अगाडि बढ्यौँ। त्यो बढ्दाखेरि खास गरी केपी ओली पार्टी अध्यक्षले सिङ्गो नेकपा एमालेलाई एक ढिक्का बनाएर लैजानुको साटो 23 गते घटना घट्यो र 28 गते तपाईँको चाहिँ एउटा बैठक छुट्टै गरेर नेताहरूलाई नबोलाएर, माधव नेपाल, झलनाथ खनाल लगायतका केही नेताहरूलाई नबोलाएर एक्लौटी ढङ्गले तपाईँको बैठक भनिएको र सो बैठकले तपाईँको चाहिँ नेताहरूको जिम्मेवारी मुक्त गरेको र केही नेताहरूलाई तपाईँको चाहिँ केन्द्रीय कमिटीमा एक्लौटी ढङ्गले ल्याइसकेपछि विवादको श्रृङ्खला अगाडि बढ्यो। जस्तो त्यो विवाद जिल्ला तहसम्म पनि आइपुग्यो। जिल्लामा अस्ति भर्खर मात्र चैत 29 गते फेरि पनि तपाईँकै अध्यक्ष, तपाईँले बनाउनु भएका त्यति बेलाका अध्यक्ष
लगायतको जो केपी ओली नेतृत्वको जो टिम छ त्यो टिमले जिल्ला कमिटीको बैठक राख्यो। त्यो बैठकमा यहाँलाई बोलाउनु भएन उहाँहरूले? त्यो बैठक मलाई जानकारी छैन, त्यो बैठक मलाई पनि जानकारी छैन र त्यो बैठक विधिका हिसाबले मैले बोलाउनु पर्ने बैठक हो। हाम्रो विधानमा प्रश्न के भनेको छ किन भने बोलाउनु भएन तपाईँले? मैले त्यो बैठक बोलाउनका लागि पार्टी अध्यक्ष र मेरो परामर्शमा विधानले के भनेको छ भने विधानको हाम्रो पार्टीको स्पष्ट व्यवस्था के हो भने सचिव र अध्यक्षको परामर्शमा सचिवले जुनसुकै कमिटीका बैठक, त्यो चाहे गाउँ कमिटीको होला, चाहे वडा कमिटीको होला, चाहे जिल्ला कमिटीको होला, त्यो चाहिँ तपाईँ केन्द्रमा महासचिव र अध्यक्ष, तल चाहिँ सचिव र अध्यक्षको परामर्शमा सचिवले बैठक बोलाउने हो। त्यो विधानको व्यवस्था विपरीत तपाईँको चाहिँ अध्यक्षले बैठक बोलाएको कुरा पनि मलाई जानकारी छैन, मसँग परामर्श पनि छैन, सल्लाह पनि छैन। अझ कतिसम्म भन्दाखेरि त्यो जिल्ला कमिटीको बैठकको सूचना चाहिँ मैले फेसबुकबाट जानकारी पाएँ। तपाईँ आफैले पनि पार्टी कार्यालय नजाने, पार्टी अध्यक्षलाई पार्टी अध्यक्षसँग सम्पर्क नगर्ने भन्ने खालको गुटको राजनीति गर्दै हिँड्ने भन्ने खालको आरोप यहाँलाई लागेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले बनिसकेपछि नेपाल कम्युनिस्ट पार्टी एमालेको पार्टी कार्यालय उद्घाटन गरेर अध्यक्ष कमरेडहरूले पार्टी कार्यालय उद्घाटन गरेर अगाडि बढ्नुभयो। त्यति बेला सचिव लगायत अरू, म काठमाडौँमा थिएँ, यद्यपि पार्टी अध्यक्ष लगायत हामी पदाधिकारीहरूका बिचमा त कम्तीमा न्यूनतम कुराकानी त हुनु पर्थ्यो नि। पार्टी कार्यालय अब तपाईँको चाहिँ अगाडि बढाउनु पर्यो, पार्टी उद्घाटन गर्नु पर्यो, नेकपा एमाले भयौँ हामी भनेर गर्नु पर्थ्यो। त्यो नगरेर तपाईँको चाहिँ एकलौटी ढङ्गले उहाँहरूले अगाडि बढ्ने र कतिसम्म भने ती पार्टीका तपाईँको कार्यक्रमहरूमा एक हिसाबले भन्दाखेरि हामीलाई तपाईँको चाहिँ उहाँहरू चाहिँ नेकपा एमाले भएको, हामी चाहिँ तपाईँको चाहिँ नेकपा एमाले नभएर छुट्टै कुनै भएर तपाईँको चाहिँ पछि आप्रवासी टाइपको जस्तो तपाईँको चाहिँ जब गतिविधिहरू, क्रियाकलापहरू, भाषणहरू, कुराकानीहरू अगाडि बढे, यसले तपाईँको दूरी बढाउँदै गएर अस्तिको जिल्ला कमिटीको बैठकमा मेरो आग्रह के हो भने जिल्ला कमिटीको बैठक कम्तीमा अध्यक्ष र सचिवको परामर्शमा बैठक बस्नु पर्थ्यो र त्यो बैठकले हामीले तपाईँको 2075 साल जेठ 2 गतेको अवस्थामा फर्किनु पर्थ्यो। त्यसपछि सल्यान जिल्लाको पार्टीमा यो समस्या आउने थिएन। त्यो नगर्दाखेरि तपाईँको मतलब चाहिँ समस्या आयो र यो समस्या तलसम्म उहाँले नै अगाडि बढाउनु भयो। त्यही बैठकले तपाईँको चाहिँ हिजो निर्वाचित भएका तपाईँको चाहिँ हाम्रा पालिका र गाउँपालिका र नगरपालिकाका इन्चार्जहरू आज तपाईँको चेन्ज भएर उहाँहरूले अर्कै नयाँ इन्चार्ज बनाउनु भएको छ। त्यो जब सुरुवात भयो, अर्को तपाईँको जिम्मेवारी नयाँ दिनुभएको छ। त्यो नयाँ जिम्मेवारी, नयाँ इन्चार्ज, नयाँ तपाईँको चाहिँ भइसकेपछि त के हो भन्दाखेरि हिजोका जुन कमरेडहरू हुनुहुन्थ्यो उहाँहरूलाई जिम्मेवारी नदिएर नयाँलाई जिम्मेवारी दिनु भनेको त के हो भने एक हिसाबले पार्टीको फ्याक्सनको, पार्टीको विभाजनको रेखा चाहिँ कोर्नुभयो उहाँहरूले जिल्लामा भन्ने चाहिँ कुरा हो हाम्रो। उहाँहरूबाट गुटको राजनीति भयो त्यसो भए? एकदम भयो। अब त्यही पार्टीभित्र जस्तो माधव नेपाल कारबाही पर्नुभयो, नेकपा एमालेको अध्यक्षले कारबाही गर्नुभएको छ, माधव नेपाल लगायतका नेताहरू, त्यहाँ पनि एउटा खालको निषेधको राजनीति छ, जिल्ला तहमा पनि निषेधको राजनीति यहाँकै भाषामा छ। यो बेलामा नेकपा एमालेमै बस्नुपर्छ, नेकपा एमाले हुनुपर्छ, फेरि 75 जेठ 2 फर्कनुपर्छ भनेर किन भनिरहनु भएको तपाईँले? अर्को पार्टी बनाउन सकिन्छ? हामीले किन भनिराखेका छौँ भने यो नेकपा एमाले हाम्रो पार्टी हो, यो हामीले बनाएको पार्टी हो। यो कसैको तपाईँको चाहिँ व्यक्तिगत रूपमा कसैले बनाएको पार्टी, यो केपी ओली कमरेडले मात्रै बनाएको पार्टी या तपाईँको अरू कुनैले मात्रै बनाएको पार्टी होइन। यो पार्टी निर्माण गर्नमा हाम्रो पनि तपाईँको उत्तिकै योगदान छ। त्यसैले नेकपा एमाले पार्टीप्रति हाम्रो पनि आस्था र विश्वास। मेरो एउटा तपाईँलाई प्रश्न गरौँ, नेकपा एमालेबाट हिजो नेकपा एमालेलाई विघटन गरेर नेकपा मात्रै बनाएको रमेश गौतमले हो या अरू कुनै व्यक्तिले हो? यो त स्वयं तपाईँको चाहिँ हाम्रो पार्टीका अध्यक्ष केपी ओलीले बनाउनु भएको हो नि। केपी ओली र पुष्पकमल दाहाल माओवादीको अध्यक्षको बीचमा पार्टी एकीकरणको घोषणा भइसकेपछि हामीले सिरोपर गरेर मान्यौँ त, अगाडि बढ्यौँ त। अनि नेकपा एमाले भङ्ग गरेर नेकपा बनाउने चाहिँ उहाँ, अनि हामी नेकपा भइसकेपछि अदालतले एमाले बनाइदिइसकेपछि हामी एमाले बनाएकै दिनबाट नेकपा एमाले भयौँ हामी भन्न पनि नपाउने र तिमीहरू अन्त गएका थियौ हामी चाहिँ एमाले थियौँ भनेर भन्दाखेरि तपाईँको चाहिँ त्यो कुरा सही हुन सक्छ रिलीजी? कि त के भन्नु पर्यो भने केपी ओली चाहिँ 2075 सालको जेठ 3 गते पछि पनि उहाँ एमाले नै हुनुहुन्थ्यो, हामी मात्रै नेकपा भएका हौँ भन्नु पर्यो। तपाईँहरू नेकपा हुनुभयो हिजो अनि हामी चाहिँ नेकपा एमाले नै थियौँ, तपाईँहरू 3 वर्ष कता हराउनु भयो, हामी चाहिँ यही पार्टीमा थियौँ, पछि आउनुभयो तपाईँहरू भनेर भन्नु पर्यो हामीलाई। होइन भने अदालतले निर्णय गर्नुभन्दा अगाडिसम्म त केपी ओली कमरेड पनि नेकपा हुनुहुन्छ, हामी पनि नेकपा छौँ। अनि अदालतले निर्णय गरिदिइसकेपछि त्यही सेकेन्डमा, त्यही मिनटमा जब उहाँ पनि नेकपा हुनुभयो, एमाले हुनुभयो, हामी पनि एमाले भयौँ भन्दाखेरि त अनि त्यसपछि महाधिवेशनबाट आएका तपाईँको चाहिँ भीम रावल कमरेडहरू, उपाध्यक्ष कमरेडहरू, उपमहासचिव कमरेडहरू, अरू कमरेडहरू, इन्चार्ज कमरेड, यहीँ कर्णाली प्रदेशमा तपाईँको चाहिँ युवराज घेवाली इन्चार्ज हुनुहुन्थ्यो।
त्यही श्रृङ्खलालाई अगाडि लैजाउँ र पार्टीलाई चाहिँ एकताबद्ध गरेर जाउँ भन्ने कुरा हामीले गरिराखेका छौँ केन्द्रदेखि जिल्लासम्म। त्यो कुरा नमान्दाखेरि यो समस्या सिर्जना भयो। किन नमान्नु भएको उहाँले? नमान्ने कुरा त हेर्नु न, अब यस्तो छ, नमान्ने किन गर्नु भएको त्यो त अब पार्टी अध्यक्ष कमरेड केपी ओलीलाई नै जानकारी मतलब चाहिँ सोध्नुपर्ने विषय हो, किनभने उहाँ त्यो लेभलको हुनुहुन्छ, श्रद्धेय हुनुहुन्छ। हिजो हामीले अध्यक्ष मानेका छौँ, अहिले पनि पार्टीको अध्यक्ष हुनुहुन्छ, किन गर्नुभयो उहाँको कुरा हो। तर नेकपा एमालेलाई बलियो बनाऊ, एकताबद्ध बनाऊ, महाधिवेशनबाट आएको नेकपा एमालेको नेतृत्वलाई स्थापित गरेर सबै ठाउँमा त्यसैलाई त्यही कमिटी त्यति बेलाको तपाईँको चाहिँ हाम्रो जुन संरचना थियो त्यो संरचनालाई अगाडि लैजाउँ र नेकपा एमाले एक बनाऊ भन्दा होइन, नेकपा एमाले भित्र भएका तपाईँको यिनी मान्छेहरूलाई तपाईँको चाहिँ फाल्नुपर्छ र तपाईँको आधा एमाले बनाउनुपर्छ भनेर उहाँले किन सोच्नु भएको त्यो कुरा त म पनि आफै अनभिज्ञ। जस्तो यहाँहरूले नेपाल कम्युनिस्ट पार्टी हुँदाखेरि प्रचण्डसँग मिलेर गुट बनाउनु भयो, गुटको राजनीति गर्नुभयो, त्यसकारण त्यसैको प्रतिशोध साध्नलाई यति बेला कारबाहीको डन्डा बर्साइँदैछ भन्ने छ नि। नेकपा बन्दा प्रचण्डसँग बनेर मिलेर गुट बनाएको होइन कि, नेकपा भित्र पार्टीमा अन्तर पार्टी सङ्घर्ष भयो। त्यो अन्तर पार्टी सङ्घर्ष व्यवस्थापन गर्न नसकेर केपी ओली अध्यक्ष कमरेडले संसद भङ्ग गर्नुभयो। जनताले दिएको म्यान्डेटलाई लत्याएर संसद भङ्ग गर्ने कुरा गलत हो भन्ने एजेन्डामा चाहिँ माधव नेपाल कमरेड र प्रचण्ड पार्टी अध्यक्ष कमरेडको बीचमा चाहिँ त्यो सन्दर्भमा मतलब चाहिँ कुरा मिलेकै हो। त्यसको चाहिँ हामी चाहिँ देशव्यापी रूपमा आन्दोलन पनि गरेकै हो। केपी ओलीले यो निर्णय गलत गर्नुभयो भनेर माधव नेपालले पनि त्यही भन्नुभयो, प्रचण्डले पनि त्यही भन्नुभयो, कुरा मिल्यो नि त। त्यो एजेन्डामा मिलिसकेपछि अन्ततगत अदालतले पनि तपाईँको चाहिँ संसदलाई पुनर्स्थापित गरिदियो र त्यो एजेन्डा तपाईँको एक हिसाबले स्थापित भयो। केपी ओली कमरेडले त्यो गलत गर्नु भएको थियो भन्ने मतलब पुष्टि पनि भयो। पुष्टि भइसकेपछि हामी नेकपा एमाले त कति बेला भयौँ भन्दाखेरि जेठ के अरे 23 गते भयौँ हामी त फागुनको। भनेपछि नेकपा बन्ने बेलाको तपाईँको कुरालाई लिएर एमाले बनिसकेपछि तपाईँको चाहिँ यहाँ त्यो कुरा गर्न पाइएन नि। नेकपा हुने बेला उहाँले संसद भङ्ग गरेको कुरा त प्रचण्डले पनि गलत भन्नुभयो, हामीले पनि गलत भन्यौँ, कुरा मिल्यो त, मिल्न पायो नि त, त्यो विषयमा एजेन्डाका रूपमा मिल्न पायो त। त्यस कारणले त्यति बेला तपाईँहरूले गुटबन्दी गर्नुभयो भन्न पाइएन। एजेन्डा मिलिसकेपछि हामी त्यसका विरुद्धमा संयुक्त रूपमा गएका। तपाईँहरूले आज जस्तो पुनर्गठन गरेको जानकारी दिनुभयो सल्यान जिल्लामा, होइन? सल्यान जिल्लामा पुरानो नेतृत्वलाई पनि ल्याउनु भयो, जस्तो उदय बहादुर बोहरा जीविस सभापति पनि भइसक्नु भएको छ एक कार्यकाल, होइन? यो किन उहाँलाई ल्याउनु पर्या हो? खासमा देखाउनलाई होइन। उदय बोहरा तपाईँले आफै पनि भन्नुभयो, उदय बोहरा सल्यान जिल्लाको कम्युनिस्ट आन्दोलनको अत्यन्तै तपाईँको चाहिँ एउटा पुरानो धरोहर, खास गरी सल्यान जिल्लामा कम्युनिस्ट पार्टीको संस्थापक नेता हो। संस्थापक नेता र कम्युनिस्ट पार्टीलाई ठुलो योगदान त्याग तपस्या गरेको एकजना नेता। अहिले तपाईँको चाहिँ पार्टी योभन्दा अगाडि पनि उहाँ जिम्मेवारीमा हुनुहुन्थ्यो, पार्टीको प्रदेश कमिटी सदस्य हुनुहुन्थ्यो, हिजो जीविस सभापति हुनुभयो, अरू बेला विभिन्न सन्दर्भमा हिजो पनि महाधिवेशनमा उहाँ तपाईँको चाहिँ पार्टीको केन्द्रीय कमिटी सदस्य भूगोलबाट, राप्ती भूगोलबाट केन्द्रीय कमिटीको सदस्य लड्नु भएको थियो। थोरै मतले तपाईँको त्यो बेला पराजित हुनुपर्ने परिस्थिति बन्यो। त्यो सबै जिम्मेवारीमा जुन हुनुहुन्थ्यो, अहिले चाहिँ खास गरी तपाईँको यो पार्टीलाई सङ्कट परेको बेला, अप्ठ्यारो परेको बेला, जति बेला पार्टी एक हिसाबले भन्दाखेरि तपाईँको चाहिँ पार्टीभित्र चरम सङ्कट, केपी ओली कमरेडले तपाईँको चाहिँ त्यो प्रवृत्तिले तपाईँको चाहिँ अलिकति पार्टीलाई कमजोर बनाएर विभाजनको डिलमा पुर्याउने बेलामा चाहिँ यस्तो तपाईँको नेतृत्व जसले संस्थापनदेखि नै योगदान पुर्याएको हो, उहाँलाई ल्याउँदाखेरि तपाईँको चाहिँ यो पार्टीलाई व्यवस्थित गराउन सकिन्छ, सबै नेता कार्यकर्ता साथीहरूको भावनालाई चाहिँ एकीकृत गर्न सकिन्छ र एक हिसाबले भन्दाखेरि सबै नेता कार्यकर्ता उहाँसँग तपाईँको गोलबद्ध हुन सक्ने परिस्थिति बन्छ भन्ने निष्कर्षका साथ हामीले उहाँ जस्तो त्यो गोलबद्ध रमेश गौतममा हुन सक्ने थिएन, किनकि पार्टी सचिव भइसक्नु भएको व्यक्तित्व, होइन? अब त्यसो भए तपाईँप्रति पनि त्यति विश्वास होइन कि त कार्यकर्ता के हो नेता? त्यसो होइन, म गोलबद्ध हुन नसक्ने भन्ने कुरै होइन। हो के भन्दाखेरि मेरो समेत सहमतिमा तपाईँको हामी सबैको सहमतिमा सरसल्लाहमा मैले नै तपाईँको चाहिँ अग्रज कमरेडहरूलाई तपाईँको नेतृत्व गर्ने परिस्थिति अहिले बनाउनुपर्छ, अहिले चाहिँ उहाँलाई नै तपाईँको चाहिँ नेतृत्वमा ल्याउनुपर्छ भन्ने कुरा गरेर सहज ढङ्गले तपाईँको हामीले उहाँलाई अध्यक्ष छानेका हौँ। यसमा कुनै केही पनि छैन, हामीले गरिराखेका छौँ, योगदान पुर्याइराखेका छौँ, सबै साथीहरूले विश्वास तपाईँको चाहिँ गर्नुभएकै छ। मैले भन्न खोजेको के भने उहाँलाई तपाईँको चाहिँ हामी सबैले गर्दाखेरि अझ बढी तपाईँको एउटा चाहिँ भनौँ न सबै कार्यकर्ताको भावना समेटिन्छ। उहाँलाई अगुवा मतलब अग्रजलाई तपाईँको ल्याउँदाखेरि चाहिँ आन्दोलन हाँक्न सजिलो हुन्छ भन्ने हिसाबले, अरूले नसक्ने भएर उहाँलाई भन्ने होइन कि अरूले सक्ने परिस्थिति हुँदाहुँदै पनि उहाँको त्याग तपस्या योगदान
कार्यकर्तामा तपाईँको चाहिँ उहाँ आउँदाखेरिको तपाईँको चाहिँ एउटा चाहिँ भनौँ न सबैले तपाईँको सम्मान गर्ने सम्मानित व्यक्तित्व त्यो सबै कारणले गर्दाखेरि उहाँलाई चाहिँ हामीले ल्याएका हौँ र यो ठिक निर्णय गरेका छौँ हामीले। जस्तो नेकपा एमाले भित्र देखिएको विवाद त अहिले छँदैछ, तर कम्युनिस्ट पार्टी एकीकरण हुने बित्तिकै जस्तो माओवादी र एमाले जति बेला एकीकरण भए त्यो बेलासम्म तपाईँकै नेताहरू अथवा तपाईँहरू नै गाउँठाउँमा कार्यक्रमहरूमा भन्ने गर्नुहुन्थ्यो तपाईँकै नेताहरूले अबका 50 वर्ष नेपाल कम्युनिस्ट पार्टीलाई कसैले पनि हल्लाउन सक्दैन भन्नुहुन्थ्यो। तर 2 वर्षमा यो खालको अवस्था देखियो भनेपछि यो किन यस्तो हुँदो रहेछ कम्युनिस्ट पार्टीभित्र, यसको अन्तर्य के रहेछ यो विषयमा बुझ्न खोजेको मैले। यो दुर्भाग्य हो, हामीले भनेकै हो। हामीले के भन्यौँ भने कम्युनिस्ट पार्टी चाहिँ अब लामो समयसम्म नेपालमा एक हिसाबले भन्दाखेरि पपुलर भएर आउँछ, जनपक्षीय कामहरू गर्छ, जनताका कामहरू गर्छ, एजेन्डा उठाउँछ भनेकै हो। कम्युनिस्ट पार्टीको जुन मतलब चाहिँ चरित्र हो त्यो चरित्रले गर्ने त्यही हो। तर भइदियो के भन्दाखेरि दुर्भाग्य भन्नुपर्छ यसलाई। अब अहिले तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा 2/3 करिब सरकार बनिसकेपछि, पार्टी अध्यक्ष केपी ओली प्रधानमन्त्री भइसकेपछि हामीले अपेक्षा गरेको चाहिँ तपाईँले अघि भने जस्तै हो, गर्नुपर्ने त्यही नै हो, हामी त्यसैका लागि लागिराखेका छौँ। तर दुर्भाग्य भन्नुपर्छ त्यहाँनिर तपाईँको नेतृत्वले चाहिँ एक हिसाबले त्यो खालको भूमिका निर्वाह गर्न सकेन। अब त्यो सकेन किन सकेन भन्ने सन्दर्भको कुरा गर्दाखेरि चाहिँ अब त्यो व्यक्तिको प्रवृत्तिको कुरा पनि हुनसक्छ होइन। हिजो पनि कम्युनिस्ट पार्टीमा तपाईँको चाहिँ केही मान्छेहरूले तपाईँको चाहिँ गलत ढङ्गले आएर उदाएर तपाईँको चाहिँ पतन भएका इतिहासहरू छँदैछन्। अहिले चाहिँ त्यस्तो नहोला भन्ने हामीले जुन सोचेका थियौँ त्यो हुन सकेन। केपी ओलीले अध्यक्ष कमरेडले एक हिसाबले पार्टीलाई र सरकारलाई सही ढङ्गले अगाडि बढाउन सक्नु भएन, यो दुःखको कुरा हो। तर फेरि पनि कुरा के हो भने हाम्रो नेतृत्वले तपाईँको चाहिँ त्यो जुन गरेको गलत कुराहरू छ त्यसको सन्दर्भलाई लिएर हामी जनताको बिचमा, कार्यकर्ताको बिचमा, आम नेपाली जनताको बिचमा हामी चाहिँ गएर फेरि पनि व्यक्ति प्रवृत्तिले गरेको कुरालाई सिङ्गो कम्युनिस्ट पार्टीको कम्युनिस्ट आन्दोलनसँग जोडेर तपाईँको कम्युनिस्टहरूले केही गर्न सक्दैनन्, कम्युनिस्टहरू भनेका गलत हुन् भन्ने खालको तपाईँको भ्रम चाहिँ नपरोस् भन्ने कुरामा हामी सतर्क छौँ र हामी त्यो जनता कार्यकर्तालाई बुझाउँछौँ। त्यो बुझ्नुहुन्छ उहाँहरूले। जस्तो तपाईँकै नेतृत्वको सरकारले भनिरहेको समृद्ध नेपाल सुखी नेपालीको नारा जो थियो, यो नारा स्थापित हुने गरिकन तपाईँकै पार्टीका अर्को पक्षका नेताहरू के भन्नुहुन्छ भने धेरै कामहरू भएका छन्। धरहरा निर्माण भयो, रानी पोखरी निर्माण भयो, विभिन्न ठाउँमा बाटोघाटो, सडक, पुल पुलिसाहरू निर्माण भए, तुइन मुक्त क्षेत्र भयो, देश भयो होइन। यो सबै त केपी ओली नेतृत्वको सरकारले गरेका छ। अनि किन हाम्रै साथीहरू यस्तो भन्छन् भन्ने खालको यस्तो छ क्या अहिले तपाईँको चाहिँ अब यो सरकारको धेरै तपाईँको चाहिँ कुरा गर्ने बेला म त्यति उपयुक्त देख्दिनँ। किनभने सरकारले गरेका कामहरूको सन्दर्भमा कुराकानी गर्दाखेरि जनताले देख्नु पनि भएको छ, सबैले हामीले देखेका पनि छौँ। यो बेलामा तपाईँको हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर धेरै फुर्ती लगाउनु पर्ने परिस्थिति किन छैन भने देखेका छन् त छर्लङ्गै, हामीले लुकाउनु पर्ने केही छैन। अब अहिले तपाईँको कस्तो देखिन्छ भने धरहराको कुरा, रानी पोखरी, काठमाडौँमा एउटा रानी पोखरी बनाएको कुरालाई समग्र नेपालमा तपाईँको एकदम भयङ्कर रूपमा जोडेर हेर्नुपर्ने जरुरी छ। बन्यो त्यो ठिक छ, तर अर्को कुरा तपाईँलाई भनिदिउँ, अहिले तपाईँको पुल पुलेसा सडकको कुरा जहाँसम्म गर्नुहुन्छ नि, सडक अब अहिले काठमाडौँमा तपाईँको बसेर देशभरिका यतिवटा सडक तपाईँको चाहिँ यहीँबाटै उद्घाटन शिलान्यास भनेको छ, यो भनेको छ, त्यो भनेर तपाईँको चाहिँ यहाँ कहाँ कति बाटा बनाएको छन् त हामीले देखेकै छौँ कुराकानी। त्यस हिसाबले अर्को कुरा भनेको तपाईँको नेपालमा अहिले पनि तपाईँको चाहिँ आम रूपमा तपाईँको स्वास्थ्य शिक्षा हेर्नुहोस् कस्तो छ। स्वास्थ्य कोरोनाको कुरा हामीले देख्यौँ, 15 सालदेखि अहिले सालसम्मको अवस्थाको कुरा हेऱ्यौँ। यो समग्र हामी जनजीविकाका पक्षमा, जनताका तपाईँको चाहिँ दैनन्दिनका समस्याका पक्षमा चाहिँ हामी ध्यान केन्द्रित गर्नुपर्ने बेलामा हामीले त्यतातिर ध्यान केन्द्रित नगरेर हामीले कता ध्यान केन्द्रित गऱ्यौँ भने दिल्लीजी दुःखका साथ भन्नुपर्छ, दल फुटाउने अध्यादेश ल्याउने, अनि ओम्नीको कुरा आउने, अनि भ्रष्टाचारको कुरा आउने, अनि कति करोडको कुरा आउने, अनि तपाईँको औषधिमा घोटालाको कुरा आउने, अर्को कुरा आउने, सारा कुरा भइसकेपछि यसलाई पनि ठिको भन्दै ताली बजाउँदै जाने त राम्रो कुरा भएन। बरु जनतालाई के भन्नु पर्यो भने यो गलत हो, तर यो प्रवृत्तिलाई चाहिँ हामीले चिरेर हामी चाहिँ फेरि राम्रो बनाउँछौँ पो भन्नु पर्यो त। जस्तो आज हामी पत्रकारहरूलाई जानकारी दिने क्रममा जसको नीति उसको नेतृत्व हुनुपर्नेमा त्यो हुन सकेन पार्टीभित्र भन्ने कुरा आयो। यसलाई कसरी प्रस्ट्याउने, कसको नीति हो, कसको नेतृत्व हो, कसरी प्रस्ट्याउने भन्दाखेरि नेकपा एमालेको 9औं राष्ट्रिय महाधिवेशन गतको भनौँको योभन्दा अगाडिको केपी ओली कमरेड चाहिँ अध्यक्ष निर्वाचित हुनुभएको जुन अधिवेशन थियो, त्यो अधिवेशनमा तपाईँको चाहिँ नीति र नेतृत्वको कुरा कस्तो हुन्छ भने जसको नीति त्यसको नेतृत्व भयो भने त्यो नीति र नेतृत्वको बिचमा तपाईँको साइनो सम्बन्ध भयो भने पार्टीलाई व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा हो। त्यो महाधिवेशनमा तपाईँको नीति चाहिँ एक हिसाबले भन्दाखेरि माधव नेपालको नीति पारित भयो, घनश्याम भुसाल लगायत माधव नेपालहरू लगायतका नेताहरूले तपाईँको तय गरेको नीति पारित भयो। नेतृत्व तपाईँको चाहिँ के भयो भन्दाखेरि केपी ओली अध्यक्ष बन्नुभयो, कमरेड अध्यक्ष बन्नुभयो। बनिसकेपछि
नीति र नेतृत्वको बीचमा तपाईँको चाहिँ एक हिसाबले साइनो सम्बन्ध र भेटघाट भएन भने दुर्घटना निम्तिन्छ भन्ने खालको सन्दर्भमा चाहिँ आज पत्रकार सम्मेलनमा त्यो चाहिँ हाम्रो पार्टी अध्यक्षले पनि त्यो कुरा गर्नुभयो। त्यो भनेको तपाईँको चाहिँ इतिहास हेर्दाखेरि कस्तो छ भन्दाखेरि हिजो तपाईँको चाहिँ पुष्पलालको नीति पास भएको केशरजङ राईमाझी पार्टीको नेतृत्वमा आएको परिस्थितिले के बनेको हो भन्दाखेरि त्यति बेला पनि पार्टी दुर्घटनामा परेको हो। त्यसैले जब जब तपाईँको चाहिँ नीति र नेतृत्वको बीचमा तालमेल हुँदैन त्यति बेला पार्टी चाहिँ सङ्कटतर्फ जाँदो रहेछ भन्ने कुराको श्रृङ्खला हेर्ने हो भने त्यो अहिले पुष्टि हुन्छ भन्ने सन्दर्भमा हामीले त्यो कुरा गरेको। जस्तो एउटा प्रसङ्ग अब बदलौँ थोरै, आज मात्र कर्णाली प्रदेश सरकारले विश्वासको मत प्राप्त गरेको छ। यो विश्वासको मत प्राप्त गर्ने अवस्था थिएन, तर नेकपा एमाले माओवादीलाई फेरि त्यो मत दियो। अब आउने सङ्कट कसरी समाधान गर्ने एमाले भित्रका नेताहरू जसले माओवादीलाई समर्थन गर्नुभयो? होइन, यो कस्तो हो भने हामीले हो त्यही भनिराखेका छौँ। हामीले माथि केन्द्रमा एकचोटि फर्केर हेर्नुहोस् न दिल्लीजी, कस्तो दुर्भाग्य छ भने नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसदहरू केन्द्रमा जतिजना हुनुहुन्छ, खास गरी तपाईँको चाहिँ माधव नेपाल पक्ष भनेर केपी ओली पक्ष भनेर छुट्टिनु भएको सांसदहरू त आखिर चिनिनु भएको छ नि त। त्यो चिनिनु भएको सन्दर्भमा आफ्ना पार्टीका सांसदहरूलाई उहाँ कारवाही गर्नुहुन्छ केपी ओली कमरेडले। त्यही घनश्याम भुसाल तपाईँको चाहिँ कारवाहीमा पर्नुहुन्छ, त्यही अर्को तपाईँको चाहिँ कारवाहीमा पर्नुहुन्छ है, योगेश भट्टराईहरू अरू विभिन्न नेताहरू कारवाहीमा पर्नुहुन्छ। अनि जनता समाजवादीका सांसदहरूसँग गएर जनता समाजवादीका अध्यक्षसँग गएर उहाँ के भन्नुहुन्छ भने जसरी पनि यो सरकार बनाउनु पर्यो, बचाउनु पर्यो, यो सरकारलाई सहयोग गर्नु पर्यो भनेर महन्त ठाकुरसँग जानुहुन्छ। अनि केपी ओलीले त्यो गर्न चाहिँ अध्यक्ष कमरेडले त्यो गरेको चाहिँ सही हो भन्नुपर्ने हामीले। नेकपा एमालेका सांसदहरूलाई विश्वासमा नलिने, कारवाही गर्ने, अनि त्यसपछि तपाईँको जनता समाजवादीको तपाईँको नेतालाई चाहिँ गएर हामीलाई सहयोग गर्नु पर्यो, सरकार बचाउनु पर्यो भन्ने जो खालको कामहरू हुन थाल्यो, त्यसको तपाईँको कहीँ न कहीँ रिफ्लेक्सन त आउँछ नि दिल्लीजी। त्यसको प्रतिक्रिया त आउँछ नि, क्रियाको प्रतिक्रिया त आउँछ नि। त्यसको क्रियाको प्रतिक्रिया तपाईँको अहिले तल आइरहेछ। आज कर्णाली प्रदेश सरकारमा पनि आयो, भोलि अर्को सरकारमा पनि आउँछ। यसले के गर्छ भने मूलतः नेकपा एमालेलाई कमजोर बनाउँछ र कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउँछ भन्ने कुराको चिन्ता त केपी ओली कमरेडले गर्नु पर्यो त। यो चिन्ता त मैले गरेर भएन नि। म त त्यो बचाउन पनि सक्दिनँ, म त त्यो ढाल्न पनि सक्दिनँ, या म त अर्को गर्न पनि सक्दिनँ। म त एउटा कार्यकर्ता हुँ, इमान्दारीपूर्वक पार्टीको काममा लागेको छु, अरू सबै कुरा त्यागेर हामी लागेकै छौँ, तल जनताको बिचमा हामीले भनेकै छौँ। यो कुरा त नेतृत्वले तपाईँको सोच्नु पर्यो र अगाडि बढ्नु पर्यो। त्यसपछि समग्र देशमा नेकपा एमाले सँग लिएर जान्छ, त्यो कुरा उहाँले सोच्नुपर्छ। उहाँले जब केन्द्रमा विभिन्न ठाउँहरूमा त्यो खालको कुरा आयो त्यसको प्रतिक्रिया स्वरूप यी कुराहरू आएका हुन् जस्तो लाग्छ। जस्तो म यहाँनिर अलिकता प्रसङ्गलाई अलिकता मोडिफाई अलिकता बदलौँ। जस्तो यो बेलामा माओवादी केन्द्र जस्तो माधव नेपाल पक्षीय नेताहरू जो हुनुहुन्छ नि, उहाँहरूलाई एउटा कुरा लाग्ने, बाहिरबाट यसो हेर्दाखेरि लाग्ने एउटै भए हुन्थ्यो नि। बरु माओवादी केन्द्र र माधव नेपालको जो एमाले छ नि, एउटै भए हुन्थ्यो नि त। हिजो पनि उहाँहरू एउटै हुनुहुन्थ्यो त्यो बेलामा। उहाँहरू पदका लागि अहिले जो सत्तामा हुनुहुन्छ, संसद हुनुहुन्छ, कोही मन्त्री हुनुहुन्छ कुनै ठाउँमा, यही पद जोगाइराख्नकै लागि यो खालको गतिविधि गरिरहनु भएको छ भन्ने खालको होइन दिल्लीजी। यसमा लुकाउनु पर्ने केही छैन। तपाईँले भन्नु भने एक भए हुन्थ्यो भन्नुभयो नि, हामी एकै त थियौँ त। अबको परिस्थितिमा पनि कारबाही भोग्दा पनि हजुर सुन्नु न, केपी ओलीले एउटै बनाउनु भएको त हो त, हामी एउटै त भयौँ त। कतिसम्म सर्कुलर हामीलाई जारी भयो भने अबबाट नेकपा एमाले भन्न पनि नपाइने, माओवादी भन्न पनि नपाइने, अब पूर्वको फर्केर नेकपा एमाले र माओवादी भन्यो भने त्यो चाहिँ राम्रो हुनेवाला छैन भनेर सर्कुलरै आएको हो त। विचार यो गराइसक्यौँ हामीले। विचार पनि जनताको बहुदलीय जनवाद छोडेर अर्को जनताको के अरे माओवादीको जनवाद 21औं शताब्दीको जनवाद छोडेर हामीले नयाँ विचार गरिसक्यौँ। अब विचार ल्याइसक्यौँ, अब यसैबाट अगाडि बढ्ने भनेर भनेकै हो त। त्यही सर्कुलरका आधारमा हामी एक भएर अगाडि बढेकै थियौँ। तर अदालतले तपाईँको चाहिँ तपाईँ नेकपा हुन पाउनुहुन्न, तपाईँ एउटै हुन पाउनुहुन्न, तपाईँ एमाले माओवादी भनेर भनिदिइसकेपछि मैले अघि सुरुमा भनिसकेँ, अदालतको निर्णयलाई हामीले सिरोपर गऱ्यौँ दिल्लीजी। गर्नुपर्ने अदालतलाई किन मान्नुपर्ने? पार्टी एक हुन्छ, अदालतलाई मान्नुपर्ने किन भन्दा हामी कानुनी राज्य मान्छौँ। कानुनी राज्यलाई चाहिँ हामीले स्वीकार गरेका छौँ, हामीले कानुन मानेका छौँ, हामी कानुन मान्ने दलका कार्यकर्ता हौँ। त्यसैले हामीले अदालतको निर्णय मान्नु पर्यो। त्यो सही कि गलत इतिहासले भन्ला भोलि। कतिसम्म भन्नुहुन्छ भने पार्टी हामी चाहिँ दुईटा पार्टी मिल्यौँ भन्न पनि नपाउने, हामी दुईटा पार्टी एक भयौँ भन्न पनि नपाउने तपाईँको चाहिँ परिस्थिति लाई त भोलि इतिहासले भन्ला। त्यो होइन, मिलिसकेपछि पनि एउटै चुनाव चिन्ह लिएर लड्नु, एउटै चुनाव चिन्ह लगेर एउटै तपाईँको पार्टी झन्डा सबै बनाएर विचार बनाएर कतिसम्म भने मैले आज पनि कुराकानी गरेँ, देशका कुरा छोड्नु न,
सल्यान जिल्लामा हामीले तपाईँको चाहिँ कुमाक गाउँपालिकामा तपाईँको 5 नम्बर वडामा तपाईँको चाहिँ उपनिर्वाचन भएको ठाउँमा हामीले एउटै साझा उम्मेदवार बनाएर तपाईँको चाहिँ अगाडि बढेर हामीले जिताएका होइनौँ त हाम्रो पार्टीले नेकपाले। अनि त्यो जितायौँ हामीले। यहीँनिर दाङमा तपाईँको चाहिँ दाङको निर्वाचन क्षेत्रमा उत्तर कुमार ओलीको त्यो दुःखद घटना भइसकेपछि त्यहीँ तपाईँको सांसद लडेर जित्या होइनौँ त हामीले साझा भएर। भनेपछि तपाईँको त्यो भइसकेर उम्मेदवार भएर जितेर एउटै पार्टी भएर आइसकेकालाई पनि एक हिसाबले भन्दाखेरि तपाईँको जन्मिसकेको बच्चालाई चाहिँ फेरि पेटभित्र हालिदिया जस्तो। अनि त्यसपछि तपाईँको चाहिँ अब तिमीहरू एउटा हुन पाउँदैनौ भनेर अदालतले गरिदिएको कुरा सही कि बेठिक त्यो इतिहासले बताउला। तर फेरि पनि मान्नुपर्ने किन छ भने हामी कानुनी राज्यका मतलब कानुनको राज्यलाई मान्छौँ, हामी कानुनी राज्यलाई पालना गर्ने कार्यकर्ता हौँ पार्टीका। त्यसैले हामीले त्यो गरेका छौँ। अब तपाईँको अर्को त्यहीसँग जोडिएको प्रश्न किन एक हुनुहुन्न अहिले तत्काल एक भए हुन्थ्यो भन्ने खालको जो कुरा छ त्यो सन्दर्भको कुरा त कम्युनिस्ट पार्टीको एकतालाई त हामीले जहिले पनि सिरोपर गर्ने हो। यो कुरा खुल्लम खुल्ला। यहाँ तपाईँको अहिले के भन्छ भने माओवादी अहिले चर्चा छ क्या बजारमा, माओवादी र एमालेहरू यिनीहरू तपाईँको चाहिँ एकदम एक हुने भोलि सल्लाह छ के छ को छ। माओवादी र एमाले मात्रै होइन नि, अरू कुनै कम्युनिस्ट पार्टी भयो भने नि एक हुने हो। हामीले जनमोर्चासँग एकता गर्ने प्रयास किन नगर्ने, हामीले अर्को कुनै तपाईँ विप्लवसँग एकता गर्ने प्रयास किन नगर्ने, हामीले अरू पार्टीसँग तपाईँको एकता गर्ने प्रयास किन नगर्ने। कम्युनिस्ट पार्टीको एकतालाई त राम्रो मान्नु पर्यो नि। केपी ओलीले हिजो गर्नुभयो त्यसलाई राम्रो भन्यौँ नि हामीले दिल्लीजी। केपी ओली र प्रचण्डले पार्टी एकता गरेको कुरालाई गलत गर्नुभयो भनेर कसले भन्यो? यद्यपि माधव नेपालसम्मलाई पनि जानकारी नगराएर त्यो एकता गरिएको थियो। माधव नेपालले भन्नुभयो मलाई पनि जानकारी थिएन भन्नुभयो। तर माधव नेपालले तपाईँको मलाई जानकारी नगराएर कसैलाई जानकारी नगराएर पार्टी एकता गर्न पाइन्न भन्नु भएन नि। किन भन्नु भएन भने पार्टी एकता गर्ने कुरा त राम्रो कुरा हो। त राम्रो कुरा त राम्रोलाई त समर्थन गर्नु पर्यो नि। विरोध भनेर तपाईँको राम्रो कुरालाई पनि विरोध गर्ने मलाई किन सोध्दैनौ, त्यस कारणले पार्टी एकता गलत हो भन्न त पाइएन नि। अब समानान्तर रूपमा गतिविधि हुने भए त्यो केन्द्रदेखि जिल्ला स्थानीय तहसम्म यसले रूप के लिएला? यसले तपाईँको चाहिँ रूप के लिन्छ भने होइन पार्टी विघटनतिर पार्टीलाई यसले तपाईँको चाहिँ यो जुन अहिलेका गतिविधि छन् यसले तपाईँको मूलतः पार्टीलाई कमजोर बनाउँछ भन्ने कुरामा त हामीले तपाईँको सबैले यो कुरा चाहिँ स्वीकार्नु पर्ने। किन भयो भने पार्टी एकता यो परिस्थितिमा आउँदाखेरि या पार्टी यो परिस्थितिमा जाँदाखेरि के हुँदो रहेछ भन्ने कुरा त हामीले केही निर्वाचनहरू पनि भोग्यौँ, केही संस्थागत निर्वाचनहरू पनि भोग्यौँ। अहिले यो बिचमा कस्तो परिस्थिति बेहोर्नु पर्यो त्यो थाहा छ। तर त्यो परिस्थिति बेहोर्ने जुन कुरा आयो त्यो परिस्थिति बेहोर्ने कुरा आएको कुरा कसले त्यसलाई चाहिँ तपाईँको चाहिँ अहिले लिड गर्नु पर्यो भने नेतृत्वले लिड गर्नु पर्यो। अहिले पार्टीको नेतृत्व कसले गरिरहनु भएको छ भनेपछि हामीले भनेकै छौँ त केपी ओलीलाई अध्यक्ष मान्दिनु भनेका छौँ र कहीँ हामीले सुन्नु भएको छ तपाईँले केपी ओलीलाई हामी अध्यक्ष मान्दैनौँ, केपी ओली हाम्रो पार्टीको अध्यक्ष होइन भनेर कहाँ भनेका छौँ त हामीले? केपी ओली पार्टीको अध्यक्ष हुनुहुन्छ पनि भनेका छौँ। सँगै के भनेका छौँ भने भीम रावल उपाध्यक्ष हुनुहुन्छ पनि भनेका छौँ के। सँगै तपाईँको अष्टलक्ष्मी साक्य उपाध्यक्ष हुनुहुन्छ पनि भनेका छौँ। सँगै तपाईँको चाहिँ घनश्याम भुषाल उपमहासचिव हुनुहुन्छ पनि भनेका छौँ। अनि सँगै तपाईँको चाहिँ महासचिव अहिले पोखरेल हुनुहुन्छ भनेका छौँ हामीले, ईश्वर पोखरेल। यहाँ पनि त्यही होला, तल आउँदाखेरि जिल्लामा अध्यक्ष हुनु होला, जिल्लामा सचिव हुनु होला, अर्को हुनुलाई भनेका छौँ त। त्यो भन्दै पनि जब उहाँहरूले तपाईँको एक हिसाबले भन्दाखेरि पूर्ण रूपमा तपाईँको त्यसलाई चाहिँ निषेध गरेर अगाडि बढ्न थालिसकेपछि अब परिस्थिति यो सिर्जना हुन्छ। यो मतलब चाहिँ यो बाध्यात्मक परिस्थिति हो। दाङमा टिकाराम खड्का पार्टी अध्यक्ष हुनुहुन्थ्यो अनि अर्कोलाई अध्यक्ष बनाएर पठाइदिइसकेपछि बाँकेमा तपाईँको चाहिँ अशोक कोइराला पार्टी अध्यक्ष हुनुहुन्थ्यो अनि त्यसपछि तपाईँको त्यहाँ चाहिँ तपाईँको त्यस्तो परिस्थितिमा के हुन्छ दिल्लीजी? यसलाई त तपाईँले पनि बुझ्नुपर्ने कुरा के हो भने त्यस्तो परिस्थितिमा के हुन्छ भने प्रतिक्रिया हुन्छ, त्यसको क्रियाको प्रतिक्रिया हुन्छ। त्यसलाई चाहिँ तपाईँले ठिक गर्नुभयो, अध्यक्ष जसलाई बनाइदिए पनि, सचिव जसलाई बनाइदिए पनि, विधि मिचे पनि तपाईँले जे गर्नुभयो त्यो ठिकै गर्नुभयो भनेर तम शरणम गर्नुपर्ने तपाईँको हो कि त्यसलाई तपाईँको गलतलाई गलत भन्नुपर्ने हो भन्दाखेरि गलतलाई गलत भन्नुपर्छ। आज तपाईँहरूले 135 सदस्यीय जिल्ला कमिटी बनाउनु भयो। हो, केही दिन अगाडि 29 गते अस्ति चैत 29 गते उहाँहरूले के गर्नुभयो भने गाउँपालिका स्तरमा अध्यक्ष इन्चार्ज अथवा जिम्मेवारी तोकेर बाँड्नु भएको छ। भनेपछि यहाँहरूले अब के गर्नु छ? उहाँहरूलाई मानेर त्यही कमिटीलाई फेरि बनाउनुहुन्छ कि नयाँ कमिटी बनाउनुहुन्छ त? अब जिल्ला तहमा होइन, हामीले पटक के भनेका छौँ भने हामी 2075 साल जेठ 2 गते फर्किन चाहन्छौँ। हो, विवादै के छैन भने 2075 साल जेठको 2 गते फर्कियो जो हुनुहुन्थ्यो जेठ 2 गते फर्किएपछि माथिबाट तलसम्म समस्या समाधान हुन्छ भनेर त हाम्रो नेताहरू सबैले भन्नुभएकै छ त, भन्नुभएको छ। तर त्यहाँ फर्किने अवस्था उहाँले किन देखाउनु भएन भने भएका हिजोका तलका पालिका इन्चार्जहरू पनि उहाँले चेन्ज गरिदिनु भयो। अब त बनाउनु भएन। त्यसपछि अब त्यो नबनाइसकेपछि मैले अघि भने
त्यसको त प्रतिक्रिया त त्यसलाई त तपाईँको चाहिँ ठिकै छ, तपाईँले त्यो गलत गर्नुभयो, त्यो पनि राम्रै गर्नुभयो, उसलाई हाम्रो त्यति बेला आएकोलाई फालिदिनु भयो, हटाइदिनु भयो, नयाँ बनाउनु भयो, त्यो पनि राम्रै गर्नुभयो भन्न त सकिएन। अब गर्ने के भन्दाखेरि तपाईँलाई हामी आग्रह गरौँ, अब 10वटा पालिकामा पालिका इन्चार्ज, पालिकाका अब त्यहाँका चाहिँ सचिवहरू, पालिकाका मतलब उहरू के अरे अध्यक्षहरू, पालिका कमिटीहरू बन्छन्। अब पालिका कमिटीहरू अध्यक्ष, उपाध्यक्ष, सचिव, उपसचिव सहित पालिका इन्चार्ज सहित विभिन्न ठाउँहरूमा सबै कमिटी पुनर्गठन हुन्छ। पुनर्गठन भन्नुभयो, तर यसो बाहिरबाट हेर्दाखेरि जिल्लामा पुनर्गठन गरे जस्तै अब त्यो तलसम्म पुनर्गठन हुन्छन्। यसलाई समानान्तर भन्ने अघि तपाईँहरूले नै कार्यक्रम समानान्तर नभन्ने, यसलाई नेकपा एमालेकै कमिटी हो यो। तर अर्को कमिटी पनि छ, मान्छेले कसरी बुझ्ने? अब आम मान्छेले बुझ्दाखेरि होइन, यस्तो छ, हामीले नेकपा एमालेको कमिटी किन भनेका छौँ भने नेकपा एमालेलाई हामीले सही ठाउँमा लैजाउँ भनेर हामीले भन्दै पनि 75 साल जेठ 2मा लैजाउँ भन्दा पनि नलगेपछि तपाईँको चाहिँ हामीले पार्टी पुनर्गठन गर्नु पनि परेन। त्यसो भए यो पुनर्गठन हो, समानान्तर होइन? पुनर्गठन हो, पार्टी पुनर्गठन हो। तर कारबाही गर्नुहुन्छ भोलि तपाईँलाई त्यो अध्यक्षले? होइन, अब कारबाही त ठिक छ कि कारबाहीको कुरा त कस्तो छ भने तपाईँहरूले पनि गर्नुहुन्छ कारबाही चाहिँ उहाँले माधव नेपाललाई गरिसक्नुभयो, अर्कोलाई गरिसक्नुभयो, सबैलाई गरिसक्नुभयो होइन। अब यहाँ पनि तपाईँको चाहिँ त्यो श्रृङ्खला सुरु होला। तर एउटा कुरा के हो भने त्यो कारबाहीलाई हामीले खारेज गरिदिएका छौँ। त्यो कारबाहीलाई हामी मान्दैनौँ, त्यो कारबाही नै होइन। किन कारबाही होइन भने सही कुरा गर्नेलाई कारबाही गर्न पाइन्छ। पार्टीलाई विधिमा चलाउँ, सिस्टममा चलाउँ, पार्टीलाई तपाईँको चाहिँ अदालतले हामी त नेकपा एमाले त बाबा अदालतले बनाइदियो नि, अदालतले बनाइदिइसकेपछि अदालतको मर्म अनुसार चलाउँ भन्नेलाई पार्टी कारबाही हुन्छ कि अदालतको मर्मलाई नमान्नेलाई तपाईँको चाहिँ हुन्छ क्या? यो कुरा मैले बुझ्न नसकेको कुरा। त्यसैले अदालतको मर्म अनुसार पार्टीलाई विधि पद्धति सिस्टममा लैजाउँ भनेर हामीले जो भनिराखेका छौँ, यो भन्दै पनि तपाईँको चाहिँ पार्टी कारबाही हुन्छ भने त्यो कारबाहीलाई हामी कसरी कारबाही मान्ने? त्यसलाई खारेज गर्नुहुन्छ? खारेज गर्छु। जस्तो अब हामी कार्यक्रमको अन्तिममा आइपुग्यौँ। रमेश गौतम एउटा पत्रकारिता क्षेत्रबाट राजनीतिमा होइन, त्योभन्दा पहिला अरू विगत पनि राजनीति थियो, त्योबाट राजनीतिमा आइसकेपछि विगत 5-6 वर्षदेखि एउटा क्रियाशीलता छ राजनीतिभित्रको। पार्टीको सचिव पनि हुनुभएको छ। अनुभवका हिसाबले कस्तो रह्यो अन्तमा? थोरै होइन, यस्तो छ डेलीजी, अब यो तपाईँले गजब कुरा गर्नुभयो। म पत्रकारिता क्षेत्रबाट राजनीतिमा आएँ होइन। अब जसरी भए पनि हामी समाजसेवा गर्ने हो। कुनै न कुनै समाजमा तपाईँको पत्रकारिता क्षेत्रबाट कसैले चाहिँ तपाईँहरूले योगदान दिइरहनु भएको छ। आखिर समाजलाई नै तपाईँहरूले योगदान दिइरहनु भएको छ। हामीले राजनीतिबाट योगदान दिने हो। राजनीति फेरि तपाईँको चाहिँ अलि संस्कारको राजनीति गर्नुपर्छ, संस्कारयुक्त राजनीति गर्नुपर्छ। राजनीति भन्ने तपाईँको चाहिँ एकदम पद प्रतिष्ठा प्राप्तिको मात्रै होइन, समाजसेवा भन्ने कुरा निष्कलङ्कित मतलब चाहिँ निस्वार्थ ढङ्गले गर्नुपर्छ भन्ने मनसाय राख्छु म। त्यसैले अनुभवका हिसाबले कस्तो भन्दाखेरि अब राजनीतिमा आउँदाखेरि चाहिँ उताप चढावहरू आउँछन्। कहिले तपाईँको सजिलो आउँछ, कहिले अप्ठ्यारो आउँछ, कहिले तपाईँको चाहिँ राजनीतिमा तपाईँको चाहिँ कहिले पछारिने हुन्छ भनेको मतलब चाहिँ राजनीतिमा कहिलेकाहीँ एजेन्डाहरू मुद्दाहरूले हार्छन्, कहिलेकाहीँ मुद्दाहरू एजेन्डाहरूले जित्छन्, कहिलेकाहीँ जितिन्छ, कहिलेकाहीँ हारिन्छ। यो सम्पूर्ण कुराहरूलाई सहज ढङ्गले लिनुपर्छ, एकदमै तपाईँ त्यसलाई पचाएर लिनुपर्छ। अझ भनौँ सामान्य तपाईँको चाहिँ एकदम कुनै कुनै सामान्य कुराले एकदम धेरै प्रफुल्लित भएर सारा अरू त तपाईँको चाहिँ केही पनि होइन भन्ने जसरी तपाईँको एकदमै चाहिँ उद्वेलित हुने होइन, एकदमै तपाईँको चाहिँ उत्तेजित हुने, त्यसपछि तपाईँको अलिकति घटनाक्रमहरू अलिकति आफू अनुकूल भएन भने एकदम निराशावादी भएर केही पनि हुँदैन क्यारे भन्ने खालको कुराबाट होइन। यो निरन्तर चलिरहने एउटा प्रक्रिया हो। यो प्रक्रियामा हामी तपाईँको चाहिँ अगाडि बढ्नुपर्छ र तर तपाईँको चाहिँ एकदम आत्तिने इत्यादि कुरा नगरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। त्यही ढङ्गले अगाडि बढिएको छ। तपाईँहरू सबैको साथ सहयोग पनि पाइएको छ। यो जिल्लामा समग्र तपाईँको चाहिँ विकास निर्माणका लागि सबै लाग्ने हो, सबै दल मिल्ने हो, सबै तपाईँको चाहिँ राजनीतिक आस्था विचारका तपाईँको साथीहरू अगाडि बढ्ने हो, मिलेरै अगाडि बढ्ने हो भन्ने खालको कुरा चाहिँ धारणा मेरो छ र त्यही ढङ्गले अगाडि बढ्नुपर्छ भन्छु म चाहिँ। हुन्छ, आजको समय संवादमा समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिल्लीजी। खास गरी यो रेडियो तहल्कालाई एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रो पार्टीको मेरो व्यक्तिगत मतलब चाहिँ आजको जुन कार्यक्रम थियो त्यो सन्दर्भलाई लिएर हाम्रो पार्टीको विचार दृष्टिकोण जनता आम तपाईँको चाहिँ श्रोताहरू कहाँ पुर्याउने अवसर दिनुभयो, त्यसका लागि रेडियो तहल्का, डिलिराज राउत र यो परिवार प्रविधि लगायत सबै साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, आजको बहसमा मैले आजको समय संवादमा नेकपा एमालेका सचिव रमेश गौतमसँग संवाद गरेँ। समय संवाद सकिएको छ, मलाई बिदा दिनुहोस्। नमस्कार।